नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति ब्रेक पे महंगीले आकाश छोयो घरमा छैन नुन तेल केको फुर्ति लगाउँछ भाइसको ब्रेकफास्ट माथि माथि लान्छु भन्दै तल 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 झारे ए तल तल झारे चिया नखाइकन टोइलेट त नजाने मान्छे कहाँ मणिमग जानुभयो होला त सात बजिसकेछ अहिलेसम्म त उठ्नु पर्ने हो एकैछिन म हेरेर आउँछु है त घर चाहिँ बसेकालाई सोक्न सुर्ता भोक्न पगारी राखेका होला नि जे होस् रिसाए पनि अराल मान्छे गर्छन् है बेला बेलामा ए सुति पो राख्नुभएछ तपाईँ मणिमग पनि जानु भएनछ त ज्वरो आएर मुख पनि प्याक प्याक सुकिरहेको छ के रे रिङटा पनि लागिरहेछ नि त तातो त त्यति छैन विकनेस भएर हो कि दिउँसोभरि हिँडे हिँडे गर्नुहुन्छ एकछिन घर बस्ने होइन तपाईँलाई धेरै नै गाह्रो भएको भए बाबालाई भनेर डक्टर बोलाम त के रे किन बोलाउनु पर्यो डक्टर अब सिजनै त्यस्तो छ मौसम परिवर्तन हुने बेलामा अलिअलि बिरामी त जो पनि भइहाल्छ नि एक दुई दिनमा त्यसै ठिक हुन्छ बोलाउनु पर्दैन डक्टर हेर नि त्यहाँ बाबा पनि सधैँ यतिखेर मणिमा गएर आइसक्ने बेला हुन्थ्यो बिचरा अहिले त उठ्न नि सक्नु भएको छैन के को एक दुई दिनमा निको हुनु नि अनुहारै उहाँ कस्तो भइसकेको छ के गर्ने हो भन्नु न बाबा हेर न यो आत्य कि अनि कहाँ छ नि त कोठामै हो लै के गरे सुत्या सातो पनि गएर ढाड दुख्यो या बुवा हजुर रेको र सुत्दा अनि अलिकति सन्चो हुन्छ कि भनेर त्यसरी सुत्या हो नि त दर्शन गरे के अरे बुवा हजुर म हजुर दर्शन गरे के अरे खोइ त ज्वरो सर त छैन त फेरि होइन भएको चाहिँ के हो खोइ के भएको के अरे बुवा हजुर छटपट भइरहन्छ नि त के अरे
मुख पनि सुकिरहेछ नि त बुवा हजुर ठिक हुन्छ ठिक हुन्छ आत्तिनु पर्दैन त्यस्तै गाह्रो साह्रो पर्यो भनेदेखि हस्पिटल नजिकै छँदैछ लिएर जाउँला नि कमजोरीले गर्दा यस्तो भएको होला कामै नभए पनि दिनभरि लखर लखर हिँडिएछ यसो घरमै बसिरहे पनि त हुन्छ घरमा बसेर नि के गर्नु मम्मीले सधैँ काम लगाएको लगाइ गर्नुहुन्छ अनि त्यही भएर हिँड्नु भयो होला नि हेर न यसले बोलेको होइन तेरो बुढालाई मैले के चाहिँ काम लगाएँ हिजो अलिकति साग रोपौँ भनेर बारी खन्न पो लगाएको नि त्यस्तो साह्रो काम त लगाएको थिइनँ त मैले भनेको त यो चिकन चिल्ली चाहिँ यहाँ पो त झुलामा झुलिरहेको रहेछ ओ चिकन चिल्ली ससुर भाइ त्यो अर्को त्यो चिकन चिल्ली त्यो चिकन बाउ साफ सिक्स्टो बिरामी छ अरे हेर्ने नि होइन ठिक्क पो खुसी लाग्यो मलाई ओहो त्यो अनुहारमा परे बिहानदेखि मेरो देब्रे आँखा फर्काइरहेको थियो के शुभ समाचार सुन्न पाइन्छ भोलि त यही शुभ समाचार सुन्न पाइयो म त हाँसिन्छ पापी मान्छे अर्का बिरामी हुनखेरि पनि हाँस्छ कस्तो टाउको मान्छे मलाई अरू बेला त्यो जस्तो भए पनि यस्तो ब्रेन भएको बेला त माया देखाउनु पर्यो नि जसलाई पनि पढ्नु सक्छ नि यस्तो कुराहरू अब त्यस्तै तिमीलाई त्यत्रो माया लाग्छ भने उतै भेट्न गाभे भइहाल्थ्यो नि अनि अनुहार नपरे फेरि मलाई किन सुनाउनु आएको त ए चिकन चिल्ली कस्तो कुरो गर्छ कस्तो कुरो गर्छ यो बा होइन साँच्चीकै त्यो अनुहार नपरे बिरामी नै भएको हो भने त हाम्रो घरबाट त उठिहाल्नु पर्यो नि त फेरि भोलि तलमाथि पर्ला ओहो कुरा गरेर त्यहाँ कुरा गरेर पनि एक्लै हाँस उठेर आउँछ भने त्यो सर्दी हुने बेला त हाम्रो घरबाट नटिर्ने मान्छेले अहिले बिरामी भएको बेलामा त्यसले हामीलाई घरबाट टिर्छ कस्तो कुरो गर्छ मान्छे अब त्यसले नदिए पनि त्यसको ससुरालाई भनेर लिन पर्यो नि होइन त्यसलाई के नाताले छोड्ने हो हामीले मेरो पनि कोही नाता पर्दैन तिम्रो त त्यो श्रीमतीपट्टिको त नाते परिहाल्छ नि के भन्छ कि पखै त्यो जार जार तिम्रो त जार पर्छ त्यो बोले हेर्नु बोले आउनु माटो परे तिमी बाहिर गएर आउँदाखेरि छ नि त्यहाँ चट्याङ बाउसा असाध्यै बिरामी परेका छन् रे के भएको रहेछ एकचोटि राम्रोसँग बुझेर आउनु है ए हो र भने हिजो त यही घरको बाटो हिँडेको थियो मसँग भेट पनि भएको थियो के भनेर त मलाई नाफा नखाइकन होइन कस्तो कुरा गर्छौ तिमी अब आज बिरामी हुने कुरो हिजो थाहा हुन्छ र तिमीलाई भन्नलाई हेर ती चट्याङ बाउ साहेब मान्छे फटाफटा खालका भए पनि तिमी बिरामी हुँदाखेरि हस्पिटलमा रातभरि कुरेर बसेका थिए यसरी टोल छिमेकमा बसेपछि गएर एकचोटि मुख देखाउनु पर्दैन मैले भनिदिएको छु है गएर एकचोटि खुर्क भेटेर चाहिँ आऊ जानु त कुनै ठुलो कुरै होइन नि तर के गर्नु खाली हातले जाने कुरो भएन फलफुल लिएर जानु परेको पसलको आम्दानी त यो टोलका मान्छे बिरामी हुँदाखेरि फलफुल लाँदैमा सिद्धिने भयो बाबै हेर न हेर त्यहाँ बोलेको होइन कति लोभ गर्नु पर्यो हँ तिमीलाई मान्छेले सुन्यो भने के भन्ला श्रीमान भन पनि लाजै मर्नु मैले भन्दा छु खुर्क मैले भनेको कुरो मान्ने है अब के हो के हो म त कुरै जुत्ता पनि लगाइसकेको रहेछु झन्डै अर्को लगाएको खोइ घरमा कोही छैन है क्या कोही पनि निक्लिँदैन त जान्न म त डेटसँग तिमीले ठ्याकै मिल्दैन कि जति हेऱ्यो भने चिकन चिली मात्र भन्छन् मल्ती भने फिटिङ मन पर्दैन लास्टै किचकिचे बुढा छन् कि चिकन चिली आफ्नो बाउलाई पनि किचकिचे भन्छस् त ए साथी हामीले त हाकुदाले त नमस्कार गर्ने विषय नि त गडा हो हाकु दाई पुरा तारेमाम है मेरो पनि पुरा तारेमाम है तपाईँलाई के कामले बाउ कष्ट गर्नुभयो मेरो घरमा तपाईँ हँ चट्याङ बाउ सब बिरामी भएर सिकिस्दै छन् रे उपचार गराउनलाई चन्दा उठाउँदै हिँडेको हामी अन्त तँ किन बोली के म बोलिहाल्छु नि यो त बोलिहाल्छ चिकन चिल्लीहरू तिमीहरूको काम छैन अस्ति त्यो शिवरात्रिको दिन झुन जगाउनु पर्यो भनेर चुन्ड माग्न आयो प्रजातन्त्र दिवसको दिन बुटी पाल्नु पर्यो भनेर चुन्ड माग्न आयो फेरि अहिले हुँदा हुँदा चट्याङ बाउ सब बिरामी भयो भनेर चुन्ड माग्न आउँछ बा तिमीहरूले उपचार गर्नुपर्छ घर जहीँ बसेको छ उसैको सास ससुराले उपचार गरिहाल्छ नि त्यो पनि बिरामी भएको हो कि होइन हामीलाई के थाहा त्यति राम्रो श्रीमतीको श्रीमान पनि कहीँ बिरामी हुन्छ हाम्रो जस्तो भए पनि बिरामी भइरहन्छ
त्यो चन्दा उठाउन त धन्दै बनायो है तैले ओ अन्त हामीले पुरा चन्दा उठाएर खान्छ भन्थाने हो क्या आएको तैले भन्थानेको होइन भन्थानी सक्यो तैँले यही चन्दा उठाएर ज्यान पाल्ने हो ए डेजी मेरो इज्जतको लागि भयो नि अलिअलि दिन न अ चिकन चिल्ली तेरो कहाँ छ इज्जत यिनीहरू लफङ्गासँग हिँडेर तेरो इज्जत बढ्छ खुर्क भित्र हिँड ओ अन्त आएको त पुरा लफङ्गा भन्नु भएन क्या हाम्रो पनि यो समाजमा छुट्टै इज्जत छ नि त के छ तेरो इज्जत इज्जत हुने काम गरेको छ अस्ट्रेलियाले ओहो चन्दा दिनै परेछ भने पनि मेरो घरबार त्यसले तिरेको छैन त्यसै बार कटाउँला कतिचोटि भन्नु तपाईँहरूलाई उपचार गर्न गएको हो भनेर नेताहरू त्यसै विदेश घुम्न जान्छन् अनि के भएको थियो र हजुरलाई ओठभित्र अलिकति घाउ आएको थियो अनि दाँत पनि दुखिरहेको थियो किन यसको उपचार नेपालमा सम्भव थिएन र अब उपचार कहाँ गराउने भन्ने कुरा त आफ्नो इन्ट्रेस्टको कुरा हो नि अनि आफ्नै खर्चमा जानुभयो कि सरकारले बिहोर्यो त खर्च कस्तो प्रश्न सोध्नु भएको तपाईँले आफ्नै खर्चमा जानुभयो त सदस्य हुनुभन्दा पहिले नै जानुहुन्थ्यो नि नेपालमै उपचार हुन नसक्ने रोग लागेर विदेश उपचार गर्न जानु त ठिकै हो सदस्यज्यू तर साधारण रोगको लागि पनि देशकै ढुकुटी सिद्धिने गरी विदेश उपचार गर्न जानु त उचित होइन नि त सदस्यज्यू अब जनतालाई के भनेर अल्मलाउनुहुन्छ दुर्गमगामका मान्छेहरू सिटामोल खान नपाएर मरिरहेका छन् तपाईँ चाहिँ साधारण उपचारको लागि विदेश जानुपर्छ हो त्यही भएर उपचार गराउन विदेश गएको एउटा सिटामोल पनि नपाउने देशमा कसरी उपचार गराउने भन्नुहोस् त जनतालाई यही उपचार गरेर भइरहेछ त ए बाबा उहाँ पनि जनता हुँदाखेरि यही उपचार गराउनु भएको त अनि कस्तो कुरा नबुझ्नु भएको तपाईँहरूले उहाँलाई धेरै डिस्टर्ब नगर्नु त विदेशी डक्टरले रेस्ट गर्नु भन्नुभएको छ अनि कति समयसम्म रेस्ट गर्नु भनेको छ त 5 वर्ष पुरै रेस्ट गर भन्नुभएको छ रे विदेशी डक्टरले यो कार्यकाल पुरै अझ बिच बिचमा त एक दुईपल्ट चेक गराउन आउनु पनि भन्नुभएको छ रे त्यो बेला त म पनि जानु पर्ला होइन त सदस्यज्यू तिमी किन जाने भएको होइन तपाईँले उठाउनु पर्दैन म उठाउँछु फोन गरेको छ फेरि हेलो मान्छेको बानी बेहोरा हेर्दाखेरि त
दामी झाँक्री कहाँ लगेर आगोले हानेर निको पार्नुपर्ने बेहोरा छ। डाक्टरले सक्छ कि सक्दैन कि? बिरामी मान्छेले के भन्नुभएको? छोरी हातेर खपिसक्नु छैन, तपाईँहरूले सक्नुहुन्न भने म आफै हस्पिटल लान्छु भनेर रिसाइरहेछ छोरी। हेतिर किन आत्तिनु पर्यो? मौसमै त्यस्तो छ, मैले छोरीलाई भनिसकेँ नि, बिहान चिसो छ, दिउँसो गर्मी छ, फेरि बेलुका चिसो छ, निको भइहाल्छ नि। फेरि यस्तो हुँदा पनि मलाई वास्ता गरेन कि भन्ने पो हो कि ज्वाइँले? मान्छे त्यस्तो भए पनि मान्छे साह्रै ठुलो है ज्वाइँको। हजुर बिरामी हुँदाखेरि हजुरलाई जुरुक्क उचालेर हस्पिटल पुर्याउनु भएको होइन? अनि के गरौँ त? म पनि उनलाई जुरुक्क बोकेर हस्पिटल पुऱ्याउँ, पालोको पैँचो तिरौँ, भरेसम्म हेरौँ, त्यस्तै परेछ भनेदेखि राति इमर्जेन्सी लैजाउँ। अनि खाना के खाएँ? जाउलो खानुहुन्छ कि जाउलो खाने बनाइदिउँ भनेर सोधेको त जाउलो खान्न, म त भातै खान्छु भन्नुभयो। सधैँ त यति खाने मान्छे। अनि के को चिन्ता गरिराखे त? यति खानेले हसुरेपछि त चिन्तै गर्न परेन, निको भइहाल्छ नि। के पनि हुँदैन, धन्दै मान्न पर्दैन। ल केही भयो भनेदेखि मलाई फोन गर्नु, म यसो बाहिरतिर गएर आउँछु। के गर्नु, छोरीको भविष्यको लागि पनि त ज्वाइँलाई त राम्रो गर्नु परिहाल्यो नि। ज्वाइँलाई हेला गरे त भएन। नमस्कार है हजुर, नमस्कार सदस्यज्यू। नमस्कार नमस्कार। अनि कति कामले आउनुभयो त गोलमाल दाई मेरो घरमा? तपाईँहरूको ज्यादा त्यो सहन नसकेर झगडा गर्न आएको नि। जनता बोलेन भनेर मुखा तेल हालेर बस्ने, ए आफै काना तेल हालेर बस्ने तपाईँहरू। अनि तपाईँ कहिले नरिसाउने मान्छे, आज किन रिसाउनु भएको? अब नरिसाएर के गर्नु त, ओडाभरि बाटो भत्काइरहेको छ, त्यहाँ धुलै धुलो उडेर धुवाई धुवाँ भएर म ओडावासीहरू सम्पूर्ण बिरामी भएर उहाँ कति गाह्रो भइरहेछ। त्यसरी भत्काएपछि नाफा नखाइकन पिस गरिदिनु पर्दैन। तपाईँ त बिरामी हुनुभएको छैन नि त। आफै मेलम्चीको पानी आउँदैछ, अब बाटो खनेर पाइप बिछाउनु परेन। कहिले आउँछ मेलम्ची? म बच्चा हुँदाखेरिदेखि मेलम्ची आउँछ भनेको, अहिले बुढो हुनलाइसके अहिलेसम्म आएको छैन नाफा नखाइकन। मेलम्ची सुरु भएदेखि 15-20 जनाले प्रधानमन्त्री पड्काइसके, त्यहाँ मेलम्चीको नाममा कतिले मन्त्री पड्काइसके, मेलम्ची चाहिँ जस्ताको तस्तै छ। तपाईँहरूको यसो क्रियाकलाप हेर्दाखेरि त मलाई मर्नु पनि मन लाग्ने छोडिसके, नाफा नखाइकन। त्यो मेलम्चीको सुरु खनुन्जेल त मेलम्चीको मुहा नै सुकिसक्छ नाफा नखाइकन। सुकिसुकुस् न त, अब मेलम्चीको पानी नआए पनि चलिरहेछ त, त्यसै रिसाउनुहुन्छ? किन रिसाउँदैनन् त? हामी कति दिन धुलो धुवामा हिँड्ने, त्यही धुलो धुवाले टोल छिमेकीहरू दिन प्रतिदिन बिरामी परिरहेछन् नाफा नखाइकन। अब अरू बिरामी भए अरू नै आउँछन् नि, तपाईँ किन निफोन आउनु भएको? किन आउँदैन त? धुलो धुवाले गर्दा बिरामी हुनेलाई भन्दा नहुनेलाई गाह्रो भइसक्यो। दिन प्रतिदिन बिरामी भेट्न फलफुल बोकेर जाँदा जाँदा जोगी भइएला जस्तो भइसक्यो नाफा नखाइकन। अफिसमा हिँड्न लाग्यो मान्छेलाई यहाँ ल्याउनु भयो बाबा, घरमा पो छन् कि छैनन् तिन? तिनी नभए पनि तिनको त्यो भाइ ससुरा भन्ने त होला नि, तिनले बोलाएर भने पनि कारवाही गर्नुपर्छ। कुरा गर्नुहुन्छ आएको आएको? ए बाबा, कति ठुलो स्वरले बोलायो भने घाँटी नै फाट्ने गरी, बिस्तारो बोल्नुहोस् न बाबा बिस्तारो। किन बिस्तारो बोल्नु नि, कुरा गर्नुहुन्छ तपाईँ पनि? ए आएको आएको, हामी हो हामी छैनमा रहेछ। आज पनि त्यो तास खेल्न जान बोलाउन आएको हो? के का तास खेल्न बोलाउन आउनु नि? के हो तिम्रो पारा? यो उमेरमा पनि तिमीले यस्तो काम गर्ने हो, लाज लाग्दैन? योमा होइन, के भन्छ यो सेतो दारी, किन कराएको? किन नगराउनु त? मेरो त्यहाँको घर बनाउनु राखे बालुवा दिनदिनै बदम भुट्न भन्दै एकै झोला ल्याउँदै गर्ने रहेछ तिमीले। त्यसो त गर्नु भएन नि बाबा, अब हाकिम साहबले घर बनाउनु भनेर त्यत्रो पैसा तिरेर ल्याउनु भएको बालुवा यहीँ गाउँठाउँमा बसेपछि यसरी चोर्न त भएन नि बाबा। कसले चोर्यो, के भन्नु खोजेको तपाईँले? यो उमेरमा आएर म तपाईँको बालुवा चोर्छु? मेरो परिवारले सुन्यो भने के हुन्छ, मेरो इज्जत जानेन? ए सेतो डारी, कसले भन्यो तिमीलाई मैले तिम्रो त्यो बालुवा चोर्यो भनेर? है कसले भन्नु नि, इन्सपेक्टर साहबले भन्नुभएको? योमा अनि हाकु दाई, त्यो हातमा चाहिँ के बोक्नु भयो नि? कुन
त्यो हातमा ए यो केही पनि होइन त्यो यति पालो ल्याएको त्यो ससुरालीबाट त्यो अलिकति काँचो बदाम ल्याइदिएको थियो त्यो काँचो बदामलाई यहाँ यो पालो राखेर बदाम यो माथि राखेर तलबाट आगो बालाएर कन्ट्याङ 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 पारेर बदम भुट्नलाई लिएर हिँडेको अनि यति बदम भुट्नलाई यत्रो बालुवा लाग्छ त राम्रो आइडिया निकाल्नु भएछ यसरी अलिअलि गरेर बालुवा ओसार्ने हो भने त बदम थोरै भुट्ने बालुवा थुपारी राख्ने एक वर्षमा त सिँगै घर प्लास्टर गर्नु पुगिहाल्छ अब त्यो पुलिसले त्यसरी भन्नु नहुने हो मैले त्यही पनि धन्न मान्नु पर्दैन यो मेरो आफ्नै मान्छेको हो यो केही फरक पर्दैन के ढाँट्नु नि इन्सपेक्टर साहबलाई दिनदिनै यति यति बदाम भुट्ने भनेर लिएर जाने गरेको छ मैले त्यो पुलिस जाएको अगाडिबाट लिएर आएको पनि कहीँ चोरेको हुन्छ त्यो ससुरालीबाट त्यो काँचो बदाम ल्याइदिएको थियो है अनि त्यो बदाम भुट्नको लागि त बालो चाहिन्छ अनि बालो कहाँ छ भनेको हिँड नजिकै छ तिमीहरू यति प्लास्टिकमा यति मात्रै हालेर ल्याएको त्यो धेरै ल्याएको छैन त्यति कुरालाई चाहिँ चोरेको भनेर ऊ गर्छ यो सेतो डारीमा त एकदमै हँसाउँछ भनेको चोरेको होइन बदाम भुट्नु ल्याएको जाब त्यति बदाम भुट्नुलाई पनि दिनदिनै झोलाभरि बालो बोकेर आउनुपर्छ त अब त्यो दिनदिनै खान्छ नि त मेरो घरमा बदाम अनि छ्या हो ल्याउनै पऱ्यो के हो यति धेरै बाठो हुनु नखोज आगुच्चा मेरो एक ट्र्याक्टर बालो घट्या छ यो राम कहाँ हुन्छ त्यस्तो त्यो हुँदै भएन ए बाबा ऊ त्यो त हेर्नुहोस् त ओ आगुच्चा यो बालो चाहिँ कहाँबाट आयो त कहाँबाट आयो अरे बालो कहाँबाट आउँछ खोलोबाट आयो नि धेरै नाटक नगर तिमी यो बालुवा हेर्दाखेरि मेरै जस्तो छ कहाँ तिम्रो बालुवा आयो हिजो मात्रै मैले एक ट्र्याक्टर बालुवा किनेर ल्याएको यो बाचुन्जेलसम्म भुटेर खानुपर्छ भनेर प्रिजर्भ गरेर राखेको प्रिजर्भ भनेको बुझेकै बुझेन यो बचत गरेर राखेको यो मेरो आफ्नो निजी बालुवा हो यो तिमीहरूको स्वार्थ पुरा भएन भन्दैमा सोझा साझा जनतालाई आतङ्कित बनाउन बाटो बाटोमा बम राख्दै हिँड्ने बम त के कुरा गरेको हल्ला साहबले कसले राख्यो बम त्यही त अचम्म छ बा खुरु खुरु बाटोमा हिँड्ने मान्छेलाई समातेर ल्याएर बम राखेको छ भन्छन् त्यही भने तिन के हो यो बम भने मैले त कुरै पो बुझ्ने त त्यति पनि थाहा छैन बम भनेको प्लास्टिकमा पाउने पौरा टिके च्यामा चोपेर खाने गम कहाँ गम चुप आफ्नै देशमा पनि स्वतन्त्र भएर हिँडडुल गर्न नपाउने जनताले जनताको लागि राजनीति गरे भन्ने अनि जनताकै जीव ज्यानमाथि खेलवाड गर्ने निर्दोष मान्छेलाई समातेर ल्याएर पुरा के तमसा गर्नुभयो हल्दार साहबले हाम्रो त पुरा कुरै बुझाएन त यहाँ अहिले चुप नेपाल बन्द गर्ने जनतालाई दुःख दिने अनि बम राखेर जनतालाई नै आतङ्कित बनाउने कस्तो आन्दोलन हो यो विकासको आन्दोलन चाहिँ कोही पनि नगर्ने विनाशको आन्दोलन मात्रै गर्ने यो पाराले जनताको मन जित्न सकिन्छ भन्ने लागेको छ कुरो नमिल्ने एक ठाउँमा जनताले दुःख पाउने एक ठाउँमा विनाश नहुने तरिकाले आन्दोलन गर्न पनि त सकिन्छ नि आखिर मरे भने यही नेपाली जनता मर्ने होइन कस्तो राजनीति हो यो के आधारमा समातेर ल्याउनु भएको हामीलाई के छ प्रमाण सोप बढी बोल्ने होइन ए मैले त अल्छी लागेछ मैले त केही थाहा छैन म त घरकै ओए चुप लाएर बस सरले जे जे भन्नुहुन्छ सुनेर बस्ने नेपाल बन्दको विकल्प खोज्नु पर्यो आन्दोलनको नाउँमा ठाउँ ठाउँमा बम राख्ने काम पनि बन्द गर्नु पर्यो आन्दोलनको शैली पनि परिवर्तन गर्नु पर्यो आन्दोलन गर्दा सरकारले मात्रै दबाब होइन जनताले किन दुःख दिने आखिर आन्दोलन सफल भएपछि चाहिने त यिनै जनता हुन् ल अहिले तिमीहरू जा यिनीहरू दोषी हो भने किन छोड्नु भएको साप यिनीहरू दोषी होइनन् यिनीहरूलाई भनेको जस्तो गरेर खास बम राख्दै हिँड्नेलाई सुनाएको हो यो ओहो नमस्कार वडा सदस्यज्यू नमस्ते राम राम वडा सदस्यज्यू राम राम अनि कता हिँड्नुभयो त विष्णुजी राजकुमारजी हजुरलाई नै भेट्न जानु लागेको अब बाटैमै भेट भयो ए अनि केही काम थियो कि पार्टी एकता भयो भन्ने हामीले सुनेको थियो त नेताहरूको मात्रै एकता हो कि हामी कार्यकर्ताको पनि एकता हो हजुर होइन के कुरा गर्नुभएको विष्णुजी अब पार्टी नै एउटै भइसकेपछि पार्टी नेता कार्यकर्ता सबै एकता भइहाल्यो नि अनि मन्त्रीमण्डलमा मान्छे पठाउँदा त यो पार्टीबाट यति यो पार्टीबाट यति भनेर पठाइरहेछ नि त
एकता भएको भए त यसरी छुट्टा छुट्टै पठाउन नपर्ने हो त खै त्यो त मलाई पनि थाहा छैन हेर्नुस् अब पछि फेरि फुट्ने ठाउँ राखेका हुन् कि कार्यकर्ता भएर पनि यो राजनीति हामी बुझ्नै सकिरहेको छैन हजुर हेर्नुस् हजुर तपाईँ हामी नेता कार्यकर्ता भएर पार्टी चाहिँ फुट्न दिनु हुँदैन नि अब यो पाँच वर्षभित्रमा देशमा धेरै ठुलो विकास गर्नुपर्छ मौका यही हो बुझ्नुभयो ल अब जे कुरा भए पनि पछि बुझ्दै गरौँ ल अहिलेलाई चाहिँ म बिदा माग्छु है त हस् त राम राम हजुर ल हस् नमस्कार हजुर यहाँ म खुट्टा धोइरहेको छु तिमीले के गर्नु खोजे किन के भएर हजुर म नभएको बेलामा मेरो नाम लिँदै आफन्त नातेदार सबैले जागिर लगाइसके छौ नि त पावरको दुरुपयोग गर्ने तिमी नातेदारलाई जागिर लगाउँदा के भन्छन् जनताले मेरो पो नातेदार होला नि त खासमा त उनीहरू एउटा बेरोजगार नेपाली जनतालाई त हो नि मेरो नातेदार भन्दैमा उनीहरूको चाहिँ जागिर खाने अधिकार छैन यो देशमा आखिर तपाईँलाई पनि भोट दिएर उनीहरूले नै जिताएको हो उनीहरूसँग भोट लिन चाहिँ मिल्ने उनीहरूलाई जागिर दिन चाहिँ नमिल्ने तिमी अलि बढी भइरहेछ है मनसा बिहे भएपछि बिहेकै ठाउँमा बस मलाई नसोधि कुनै पनि काम गर्ने होइन अनि अर्को कुरा कान खोलेर सुन आफूभन्दा ठुलो मान्छेसँग कुरा गर्दा यो पाराले कुरा गर्ने होइन अनि तपाईँले अस्ति भाषण गर्दा प्रजातन्त्रमा सबै जनताले बोल्नु पाउँछ भन्नुभएको होइन अनि ज्वाइँले औषधि खानुभयो त खै यसले के गर्ने खानदेखिको अघि नै अहिले त सुतिराख्नु भएको छ ए खान्छु म एकछिन बाहिर गएर आउँछु क्या कुरो बुझ्नु हो होइन के भन्नुभएको तपाईँले बिरामी मान्छे कहाँ बाहिर जाने भन्नुभयो र म साँच्चीकै बिरामी भएको होइन नि त मैले त यो घरमा म साँच्चीकै बिरामी भएँ भने के अरे कतिको केयर गर्दा रहेछन् भनेर हेरे मात्रै हो नि त कुरो बुझ्नु हो यसरी पनि झुक्याउनुहुन्छ मान्छेलाई मैले त हजुरहरूको जाँच लिएको मात्रै हो नि त जाँचमा त हजुरहरू पास हुनुभयो नि त कुरो बुझ्नु हो दर्शन गरी भयो हजुर यसरी झुक्याउँदाखेरि कुनै दिन साँच्चीको बिरामी पर्नुभयो भने हामीले कुनै हिसाबले हेर्ने तपाईँलाई कुरो बुझ्नु भयो अरू कुरा मलाई थाहा छैन आजदेखि तिम्रो बाटो अलग हुन्छ मेरो बाटो अलग हुन्छ होइन के भने यो अनुहार नपरे के को अनुहार नपरे नि तिम्रो अनुहार परे छ तिमी जे सुकै भन आजदेखि तिम्रो र मेरो सम्बन्ध टुट्यो बुझ्यौ अब सम्बन्ध सकिनु कारण पनि थियो होला नि के कारण छ अहिले भन छिटो भन मलाई अनुहार नपरे कसैसँग बोल्न पनि नआउने हिँड्न पनि नआउने जतिखेर पनि पछि पछि लागेछ शङ्का गरेछ तिमीले गर्न खोजे के ए अनुमान नपरे मलाई जति हेर नि तिम्रै छेउमा बस्नु मन लाग्छ नि त यो माया हो नि त मेरो कस्तो कुरा नबुझाए अनुमान नपरे ए सिक्किम चिल्लीहरू टोलवासीहरूले सुन्ने गरेर कति झगडा गरिरहेको तिमीहरू एक दिन होइन दुई दिन होइन जहिले पनि के गरिरहेको छ तिमीहरू एक अर्कामा बस्ने इच्छा छैन भने आफ्नो आफ्नो बाटो लाग भइहाल्यो नि किन लाग्ने म बाटो तिमीलाई बिचमा किन बोल्न पर्यो हामी श्रीमान श्रीमतीको झगडामा त्यसै बाटो लाग्छु म सजिलो छ बाटो लाग्नलाई के गर्दा बाटो लाग्छ त त्यही गर्नु तिमी मेरो भाको अंश छुट्याइदेऊ न म जे गरे गर्छु अहिलेको जमानामा पनि म दबिएर बस्छु म पनि बुढापाटीको छोरी हुँ बुझ्यौ यमा अब अनुहार नपरे अंश दिनलाई त अंश मेरो नाममा हुनु पनि त पर्यो नि अब यो घर छोरीको नाउँमा छ गाउँको जग्गा जमिन सबै काकाको नाउँमा छ मेरो नाउँमा त ल्याएकै छैन नि मैले अनि तिम्रो नाममा अंश भए पनि किन दिने यति चाँडै ओहो बिहा गरेको भर्खर एक वर्ष भएको छ अंश छैन उसलाई हेर न आफ्नो ज्वाइँले पनि जे मुला त्यही बोल्छ त्यो पहिले चट्याङ किन डुब्लाएको अहिले किन मोटाएको भन्दाखेरि छर्लङ्गै थाहा भयो नि उसँग पहिले बस्दाखेरि चाहिँ किच गरेर डुब्लट अहिले उसँग छोडेर आनन्द फ्री भएर उड्न पाइसकेपछि चाहिँ मोटाएको छ कुरो छर्लङ्ग देखिहाल्यो नि होइन तिमी हाम्रो झगडा चाहिँ किन बोलिरहे नि फेरि अब हाम्रो त सधैँ झगडा परिरहन्छ नि अब हाम्रो झगडा त परालको आगो हो नि त भाइ यसलाई त भूत चरेछ क्या हो यो कस्तो छ कुराहरू जान्छ चिकन चिल्ली सुन भाइ हरेक दिन तिमीहरूको यो झगडा पर्ने कारण चाहिँ के होला भन
त्यो अनुमान परे चोट ल्याङ्गे बिरामी छ भनेर त्यसले फोन हालिदिए नि त अनि मलाई साह्रै दिस उठ्यो नि त अब उसलाई उतैतिर जाने इन्ट्रेस्ट छ भने जान्देऊ नि त तिम्रो छुमाटला आनन्दै हुन्छ होइन के भन्छ यो अनुमान परे अब रिसको झोका मात्रै त्यो त्यस्तो हो नि त अरू बेला त एकदम ठिक छ नि त भेट्यो अब रिसाले भित्र गएपछि फेरि केही उपद्रो गर्ने हो कि छोड कस्ता चिकन चिलीहरू ल्याएछन् बाबा यिनीहरू त के छुट्टैकै राम्रो देखिन्छ कि मिलेकै राम्रो देखिन्छ कसरी गर्ने होला ए चिनेली ढोका खोल न भने के हे तेरिका नरिसौ ढोका खोल न ढोका खोल न के अब तिम्रो र मेरो सकियो होइन के भने तिमीले के भने के ढोका खोल न के गर्न लाग्यो भन्ने कुरा एकछिनमा थाहा हुन्छ ए जुनेली हा तिनी गान तिर नरिसौ न के मलाई माफ गरिदेऊ ल माफ गरिदेऊ हेर तिमीले मलाई माया नगरे पनि माफ त गरिदेऊ न ए जुनेली खोल न भने के लौ न आवाज पनि आउनु छोडी त ए अम्मा त पनि छैछ चुरेलीले भित्र चुकुर लगाएर उहाँ के उपद्रो गर्नु लाग्छ कि बोल्दा नि बोल्दिन ढोका खोल्दा नि बोल्दिन अब यो ढोका खोल्न पर्यो बाहिर अर्कै खोल